परिवारमा चाहिँ अब सुरुमा अब ब्याङ्कको जागिर छोडेर यहाँ गर्छु भन्दाखेरि सबैजनाले होइन यो हुँदैन गर्न हुँदैन भन्नुहुन्थ्यो हैन, यो चाहिँ एकदम गलत हो भन्नुहुन्थ्यो क्या। म जस्तो 100जनाले गर्यो भने यहाँ 3000जनाले रोजगारी पाए हैन, 1000जनाले गर्यो भने 30000ले पाए। यही नै हो क्या, चाहिएको चिजै हो देशलाई चाहिएको। आदरणीय दर्शकवृन्द, आफ्नै भूमिमा आय आर्जन गर्न सकिन्छ, यही सम्भावना छ भन्ने विश्वास बोकेर कार्यक्षेत्रमा उत्रनेहरू हाम्रो कार्यक्रमको अतिथिहरू हुन्। यस्ता उदाहरणीय पात्रहरूलाई प्रस्तुत गर्नु नेपाल टुडेको एक मात्र उद्देश्य हो। दर्शकवृन्द, आज हामी एक यस्ता युवा जो बैंकको जागिर छाडेर कृषि व्यवसायमा होमिएका छन्, महिनाको 10 लाख कमाउने योजना उनको छ। हेरौं उनको योजना। हरेक सोमबार साँझ 7 बजे प्रसारण हुने यो कार्यक्रम तपाईं पनि हेर्नुहोस्, अरूलाई पनि देखाउनुहोस्। काठमाडौँ शहरको चावाहिल जोरपाटी हुँदै थली पुगिन्छ। थलीबाट केही पर सिंखडा गाउँ छ। गाउँमा कोलमत्तेश्वर मन्दिर छ। मन्दिर छेउैमा रहेको यो कोलमत्तेश्वर एकीकृत कृषि फार्म यो फार्म विनोद प्रसाद घिमिरेको हो। नमस्ते, म विनोद प्रसाद घिमिरे, यस कोलमत्तेश्वर एग्रिकल्चर फार्मको चाहिँ डाइरेक्टर अध्यक्ष। यो फार्म सुरु भएको चाहिँ हाम्रो 2 वर्ष भयो। विगत 2 वर्षदेखि यो फार्म सञ्चालनमा ल्याएका छौँ र यो अब लगभग चाहिँ हाम्रो अन्तिम तयारी अवस्थामा आउँदैछ। 2 वर्षसम्म हामीले चाहिँ यो बाख्रा पालनबाट सुरुवात गरेथ्यौँ र हाम्रो जुन प्लान थियो 4वटा सेगमेन्टमा जाने, बाख्रा, भैँसीको शुद्ध दुध चाहिँ यो काठमाडौँ शहरमा चाहिँ वितरण गर्ने भन्ने थियो। त्यसको लागि भैँसीको पनि टहराहरू बनाएर 6 महिना अगाडि कम्प्लिट गरेको र त्यसपछि हाम्रो अर्को भनेको कालिज पालन। त्यसपछि हाम्रो यहाँ तरकारी खेतीहरू छ। व्यावसायिक तरकारी खेती नभएर आफ्नै फार्मको लागि र यो फार्म हाउसको लागि चाहिँ युजोस् भन्ने हिसाबले चाहिँ हामीले त्यो गरिरहेका छौँ। जोरपाटी घरबाट दिनहुँ यहाँ आएर आफ्नो फार्मको रेखदेख गर्छन् विनोद। त्यसो त उनी रामेछाप सालु गाउँका हुन्। यहाँ फार्म खोल्नु अघि विनोदले धेरै माथा पच्चिसी बेहोरे। सानै छँदादेखि व्यवसायमा रुचि राख्थे। स्कुल पढ्दा बखत नै सानातिना व्यवसाय गर्थे। म चाहिँ लगभग 4, 5, 6 क्लास चाहिँ चामुण्डा स्कुलमा पढेको। त्यहाँ पढ्दा पनि एउटा नाङ्लो पसल राखेर बसेको हो कि म। यो बागमती पुल जुन पुलबाट आउनुभयो तपाईँहरू त्यो बेलामा हैन, त्यो बेलामा नाङ्लो पसल राखेर दालमोट, चुरोट, सुन्तला, बदामहरू बेच्थेँ। स्कुल
त्यो 55-56 सालतिरको कुरा हो। 55-56 होइन, अझै अगाडिको 58 सालको एसएलसी मेरो, त्यो 52-53 सालको कुरा हो। ब्याचलर सकेपछि ब्याङ्किङमा जब गरेँ, 12 वर्षको मेरो ब्याङ्किङ एक्सपिरियन्स हो। ब्याङ्किङमा सिनियर अफिसरसम्म भएर चाहिँ काम गरेको अनुभव छ मसँग 3टा ब्याङ्कमा। एउटा एनसिसी ब्याङ्क सुरुवाती ब्याङ्क हो मेरो, 5.5 वर्ष। त्यसपछि मेगा ब्याङ्क 1 वर्ष। त्यसपछि अर्को एनआइसी एसिया, नेपालकै ठुलो ब्याङ्क चाहिँ, त्यसमा पनि 5.5 वर्ष गरेर अनि त्यसपछि यो कृषि पेसामा मैले चाहिँ सुरुवात गरेँ। देशैभरिका युवा वैदेशिक रोजगारीमा गएको देख्दा निराश हुन्थे। वैदेशिक रोजगारीमा जानुभन्दा यही कृषि पेसा गरेर अरूलाई पनि रोजगारी दिन पाए हुन्थ्यो भन्ने उनलाई लाग्थ्यो। जबकि हाम्रो नेपालका यङ केटाहरू चाहिँ विदेश जान्थे, विदेश जाँदाखेरि एकदम नरमाइलो लाग्ने क्या। गाउँघरतिर हेऱ्यो बुढापाका आइमा बच्चाहरू मात्र छन्, सहरतिर हेऱ्यो 11-12 पास गर्यो विदेश गइहाल्ने, तराईतिर हेऱ्यो घरमा कमाइ अलिअलि कम हुने, गुजारा गर्न पनि विदेश जानुपर्ने। अनि त्यो चिजलाई चाहिँ केही कम गर्न सकिन्छ कि आफ्नो तर्फबाट आफूले केही गरेर देखायो भने युवाहरू चाहिँ आफ्नै देशमा केही गरौँ भनेर बस्छन् कि भन्ने हिसाबले चाहिँ पहिल्यैदेखिको सोच भएको भएर मैले चाहिँ ब्याङ्किङलाई छोडेर यो आफ्नो जब प्रोफेसनै छोडेर चाहिँ यो एग्रिकल्चरमा चाहिँ लागेको म। कृषिको प्रशस्तै सम्भावना देख्थे। घर परिवार समाजको इच्छा अर्कै थियो। उनले पनि जागिर त खानै पर्थ्यो। विनोद बैङ्कमा जागिरे भए तर आफ्नो व्यवसाय बन्ने इच्छा मार्न सकेनन्। घर परिवार सबैलाई बेखुसी तुल्याए। खाँदै गरेको जागिर छाडिदिए र सुरु गरे यो कृषि व्यवसाय। 11-12 पढ्दै पनि यो बेरिङ भन्छ नि, जस्तै मेसिनरी बेरिङ बाइकहरूमा हरेक चिजमा लाग्छ, त्यसको होलसेल पनि गर्थेँ। पहिला नाङ्लो पसल थाप्थेँ भने एसएलसी सकिने बित्तिकै मैले होलसेल गर्न थालेँ। जबकि भ्यालीभरि बेच्थेँ, पोखरातिर बेच्थेँ, त्रिशुलीसम्म, चितवनसम्म हाम्रो सप्लाई थियो। त्यसपछि पढ्दै ब्याचलरसम्म गएँ। ब्याचलर पढ्दै नि यहीँ नजिकैको गोकर्ण रिसोर्टमा चाहिँ म नाइट अडिटको काम पनि गरेँ। त्यसपछि ब्याचलर सकेपछि ब्याङ्कमा नाम निस्क्यो अनि चितवन गएर ब्याङ्किङ स्टार्ट गरेँ। टेलरबाट स्टार्ट गरेको हो र टेलरबाट स्टार्ट गर्दा पनि 12 वर्षको समयमा एकदमै राम्रो अफिसरको टप लेभलमा पुगेँ। र एनआइसी एसिया ब्याङ्कको चाहिँ यो सेन्ट्रल मार्केटिङ डिपार्टमेन्ट भन्छ, ठुल्ठुलो कर्पोरेट हेर्ने, त्यहाँ 3 वर्ष जति काम गर्ने अनुभव भएँ र ब्याङ्कमा ब्रान्च म्यानेजरसम्मको अनुभव छ मलाई चाहिँ। ब्याङ्कको जागिर छोडेर यस्तो लागिरहेछ। पहिला ब्याङ्कमा काम गर्छु। 12 वर्ष 12 वर्ष ब्याङ्कमा काम गर्नुभयो। अनि उसले अब लकडाउन भयो, कोरोनाको यता भएर अनि उसलाई यो काम गर्न ध्यान लाग्यो क्या। अनि यसो गरौँ भनेर सुरसार गएर पहिले बाख्रा हाल्यो, त्यहाँ कुखुरा हाल्यो, त्यहाँबाट पछि फेरि अब भैँसी हालौँ त, फेरि भैँसी हाल्यो, अनि काली रहर गरेँ, काली हाल्यो। अब बैङ्क जागिर छाडेर यो काम गर्नुभयो। बैङ्कमा गरे भन्दा किन यस्तोमा लाग्यो, त्यस्तो त भएको छैन नि हजुरलाई? अब अहिलेसम्मलाई चाहिँ अब होला भनेर गरेको छ, होला भनेर गरे हो। अहिले लगानी भइरहेको। अब आम्दानी हुने बाटो त्यहाँ कालीले दिएको छ, खासी बोका चलिरहेको। कति लगानी कति गर्नुभएको छ? लगानी हिसाब किताब पुर्याउनु लागेको छ, अहिले 3 करोड नाख्न लागिसक्यो। त्यस्तो लाग्छ है। यो फार्म सुरु गर्नु अघि धेरै अध्ययन गरे, तालिम लिए। मैले यो कृषि व्यवसाय गर्नु पूर्व चाहिँ नेपालको लगभग धेरै फार्महरू घुमेँ, स्टडी गर्नु पर्यो, केस स्टडीहरू पनि गरेँ, पढ्न पनि पढेँ र फिल्डमा पनि धेरै भिजिट गरेँ। र भिजिट गर्दाखेरि मैले के पाएँ भन्दाखेरि कृषि देखाउने मात्र गरेको छन् धेरै। जसले सानो र मिडियम क्लासको गरेको छ त्यसले साँच्चीकै गरेको छ, त्यो विडम्बना छ। कृषिमा नेपालमा अपार सम्भावना छ, तर ठुलो स्केलबाट गर्नु पर्यो। यहाँ उनले बनाएका संरचना देख्दा कृषि होम स्टेको झझल्को दिन्छ। चिटिक्क बाङ्की परेका कटेराहरू आकर्षक देखिन्छन्। सुरुमा उनले बाख्रा पाले, त्यसपछि कालिज, भैँसी, अर्ग्यानिक तरकारी सबै व्यवसाय गर्न थाले। यी सबै काम उनले कमाएर गरेका होइनन्, ऋण लिएर यो व्यवसाय गरिरहेका छन्। अब अहिलेसम्म टोटल गर्दाखेरि हाम्रो 3 करोड जति भेटेको छ यो फार्ममा। यो बाख्रा फार्म, भैँसी फार्म, कालिज फार्म
अनि यो फार्म हाउसमा ब्याङ्क अफ काठमाडौँबाट थोरै ब्याङ्क अफ काठमाडौँबाट छ अनि त्यसपछि सबै चाहिँ आफै नै इक्विटीबाटै हो लगानी त्यसरी गरेका छौँ सर हामीले लोन हाम्रो अहिले 2 करोड 15 लाख छ ब्याङ्क अफ काठमाडौँबाट यो बाख्राको खोर हो। खोरको तापक्रम सन्तुलन राख्न यहाँ उनले 2वटा एसी जडान गरेका छन्। बाख्राको खोरमा एसी जडान गरिएको पहिलो पटक देख्दैछौँ। त्यति मात्र होइन, हामीले नदेखेको यहाँ धेरै छन्। हेर्नुहोस् यो सिसी क्यामेरा। सिसी क्यामेराबाट उनले सजिलै बाख्राको स्वास्थ्य स्थिति बुझ्छन्। यो चाहिँ हाम्रो 3 रोपनी क्षेत्रफलमा फैलिएको छ। हामीले यो बाख्रा खोर चाहिँ अलिकति डिजिटलै बनाएको छौँ। यसमा एयर कन्डिसन पनि जडित छ। यो ठाउँमा चाहिँ जाडो महिनामा अलिकति बढी चिसो हुने भएको भएर चाहिँ 3 महिना जति हामी हिटिङ चलाउँछौँ एयर कन्डिसनबाट। नेपालमा यो अहिलेसम्मको पहिलो यो नयाँ प्रविधिको बाख्रा खोरै हो यसमा, जुनमा चाहिँ हामीले यसमा पनि यो एसी ब्लक प्रयोग गरेका छौँ। यसको यो किन प्रयोग गरे भन्दा चाहिँ यो चाहिँ इन्सुलेटरको काम यसले इटाले भन्दा राम्रो गर्छ। जाडोमा तातो, गर्मीमा चिसो दिन्छ। अब यो चाहिँ जस्तै सधैँ आफै भइरहँदैन, यहाँ कर्मचारीहरू पनि चेन्ज हुनसक्छ। त्यो भयो भने यहाँ एउटा चाहिँ प्लान राखिदियो भने कति बेला खुवाउने, के गर्ने, कुनलाई कुन ब्रिड लागेको त्यो सबै नै थाहा हुन्छ र सबैले थाहा पाओस् भन्ने हिसाबले यो गरेको। प्लस हामीले टेम्परेचर पनि मोनिटर गर्न सक्यौँ भित्रको, त्यसको लागि चाहिँ राखेको र यो खोरमा चाहिँ हामीले यहाँ पार्टिसनहरू धेरै नै छ, 10-12वटा पार्टिसनहरू छ। यो चाहिँ हामीले किन गरेको भन्दाखेरि जस्तै ब्याउने बाख्राहरू छुट्टै राख्ने, त्यसपछि भर्खर जन्मेको बच्चाहरूलाई छुट्टै राख्ने माउसँग, बोकाहरू छुट्टै, खसीहरू छुट्टै, पठ्याङ्ग्रीहरू छुट्टै, त्यसको लागि चाहिँ डिफ्रेन्ट पार्टिसन गरेका छौँ। र अघि नै भनिहालेँ हामीले एयर कन्डिसन 2टा राखेको छौँ। यो चाहिँ चिसोको लागि होइन कि जाडोमा तातोको लागि 3 महिना चलाउनको लागि। यहाँको टेम्परेचर 0 र माइनससम्म आउने भएको हुनाले यो गरेको। प्लस हाम्रो यहाँ CCTV पनि छ मोनिटर गर्नको लागि दुवैतिर। कोही बिरामी बाख्राहरू छ। यसको यो राख्नुको कारण चाहिँ बताइनु। अब यो चाहिँ हाम्रो माथि जस्ता भयो। जस्ताले गर्मीमा पनि जस्ता तातेर हिट आउने दिउँसो र जाडोमा चाहिँ जस्ताबाट चाहिँ चिसो झर्ने र एकदमै चिसो हुने कारणले यो राखेपछि चिसो हिट मेन्टेनको लागि चाहिँ यो राखेको। र जस्ता मुनि पनि हामीले चाहिँ यो फर्म राखेको छौँ। माथि फर्मले हिट अथवा चिसो रोक्यो, त्यसपछि यो परालको लेयरले चाहिँ अझै टेम्परेचर मेन्टेन गर्छ भनेर यो राखेको। कति जस्तो तपाईँको? हामीसँग यहाँ अहिले बाख्रा 86वटा छन् माउरो बच्चा गरेर। अहिले चाहिँ 100वटा प्लस थिए। अहिले धेरै बाख्राहरू हामीले बेच्यौँ। अब यसमा हाम्रो बोयरको बोकाहरू 2टा छन्। बोयर बोका 2टा छ, जमुनापारी खरीहरू छन्। तिनीहरूलाई नै क्रस गरिरहेछौँ हामीले। कालिजमा उनले राम्रै बजार देखेका छन्, त्यसैले कालिजको संख्या बढाउने कसरतमा छन्। अहिले त्यस्तै 450 जति छन् भने चल्लाहरू 1500 जति। कालिजको अवस्था अहिले हामीसँग यो ब्रिडिङको कालिजहरू मात्र छ र प्लस हाम्रो आफ्नै निस्केको चल्लाहरू छन्। ब्रिडिङको कालिज चाहिँ हामीसँग अहिले 450वटा छन्। 450वटा छन् भालेपोथी गरेर र हाम्रो चल्लाहरू 1500वटा छन् अहिले। र चल्लाहरू चाहिँ हाम्रो हरेक हप्ता आउँछन्। अब हामी आफै चाहिँ यो वर्ष चाहिँ 5000 कालिज चाहिँ उत्पादनै गर्छौँ ठुलो मासुको लागि भनेर मात्र। यो मासुको लागि भालेहरू पनि बाहिर बेचिरहेको छु। मैले यो कालिजमा 5000 किन पाल्न लागेको भन्नुहुन्छ भने कालिजमा मैले सम्भावना देखाएको छु कि मासुमा चल्ला कम मासुको उत्पादन बढी गर्ने हो। मैले यो अहिले त स्पेस थपेँ। मैले अर्को पनि एउटा जङ्गल भएकै एरिया चाहिँ हेरेको थिएँ यता सिन्धुपाल्चोकमा, तर त्यहाँ अलिकति मिलेन। नत्र मेरो सोच चाहिँ कालिज मात्र 20000 पाल्ने सोच हो जङ्गली एरियामै, किनभने त्यसबाट राम्रो उत्पादन छ र बजारमा रेगुलर मासु पठाउन सकिन्छ। अहिले मसँग धेरै ठाउँबाट अर्डरहरू आएको छ भालेहरूको भनौँ न, यता मुङलिनबाट, मलेखुबाट, चितवनबाट, काठमाडौँको धेरै ठाउँबाट आएको छ। तर अहिले दिन सक्ने अवस्था छैन, एकदमै थोरै बच्यो नि अब मसँग। अन्तबाट ल्याएर भयो नि पठाइरहेको छु। तर अब मैले उत्पादन आफै गर्दैछु, त्यो भएपछि मैले रेगुलर दिन सक्छु। कस्टमर कस्तो बनाउनु पर्यो भने व्यवसाय गर्ने मान्छेले आफूसँग भएको सामान रेगुलर दिन पाइयोस् क्या, त्यो भयो भने व्यवसाय हो। चल्लाहरू सबै यहीँकै उत्पादन हुन्। उनले चल्ला र मासुका लागि पनि कालिज बेच्दै आएका छन्। यो चल्लाहरू चाहिँ हामीले अहिले दाङ पठाउँदैछौँ। 3जनाको अर्डर छ दाङबाट। दाङमा हाम्रो कसैको 100 पिस छ, कसैको 75 पिस छ, एकजनाको
40 पिस। देउखुरी मौरीघाट। चल्ला अन्य ठाउँको तुलनामा यहाँ सस्तो छ, त्यसैले उनको चल्ला देशैभरि पुगेको छ। काली चाहिँ अहिले मैले भाले चाहिँ 2800 घटी दिएको छैन, 2800 फार्मको रेट हो। यो रेट भनेको अरू फार्मले बेच्नुभन्दा अलिकति माथिको रेट हो। चल्ला 125 मा दिएको छु, कसैले चल्ला एकदमै कममा पनि दिएको छ र कसैले के गरेछ 200 भन्दा कममा दिएको पनि छैन। किन भन्दा मैले 125 मा चल्ला दिएको छु नि, अरूले 200 मा नि बेचेछ। उसको मार्केट ठाउँ छुट्टै छ, त्यो मार्केटमा 200 मा जान्छ। म काठमाडौँ छु, मलाई देशभरि बेच्नु छ, मैले 125 मा पुल गरिरहेको छु। अर्को कुरा कालिजको चल्ला 500 मा यही वर्ष बेच्ने ठाउँ पनि छ पूर्वतिर, किनभने पूर्वतिर कालिजको व्यवसाय एकदमै कम थियो, 1-2 वटा फार्म थिए र त्यो फार्मरले बुकिङ लिँदा 300 देखि 500 मा प्रति गोटा चल्ला बुकिङ पहिले एडभान्स पैसा लिइसक्यो। अघि नै भने ठाउँले गर्छ मार्केटलाई, व्यवसायलाई ठाउँले लोकेसनले गर्छ। अबको डेटमा चल्ला मलाई 125 मा बेच्दाखेरि मलाई राम्रै मार्जिन हो। मलाई अब यो चल्लाको कस्टिङ मैले कसरी हेर्छु भन्दाखेरि 10 रुपियाँ ह्याचरीलाई ट्रान्सपोर्ट चार्ज प्लस यो माउलाई खाएको दाना पनि जोड्नुपर्छ मैले चल्ला उत्पादनमा, हैन। मेरो 25 रुपियाँ प्रति गोटा चल्ला पर्छ, 125 मा बेच्छु, 100 रुपियाँ त मार्जिन छ नि, अझ पनि छ मार्जिन छ, चल्ला गइरहेछ। अझ त्यो चल्ला बेच्नु भन्दा ठाउँ भएको है, म चल्ला नबेची मासुमै उत्पादन गर्छु, त्यसमा मार्जिन राम्रो हुन्छ। कालिजको हाम्रो अल नेपालबाट अर्डर छ, पूर्व पश्चिम उत्तर दक्षिणबाट छ, हामीले पठाइ पनि रहेछौँ। दैनिक कति गरिरहेछ? दैनिक हाम्रो होइन हप्तामा निस्किन्छ। हप्ताको लटको कुरा गर्दाखेरि जस्तै मेरो अहिले 3000 चल्ला निस्क्यो, 3000 मा 1500 मैले राखेँ, 1500 सबै पठाइसकेँ। अब पर्सिको मङ्गलबार फेरि आउँदैछ, त्यो सबै अर्डर छ, सबै बुकिङ छ, त्यो सबै नै जान्छ। यो चाहिँ भैँसीको गोठ। यी भैँसीहरू सबै भारतबाट ल्याएका हुन्। 2 लाखको दरले किनेका थिए। यहाँ साना ठुला गरी 8 वटा भैँसी छन्। 26 वटा थिए राङ्गापाडा सबै गरेर, दुध दिने अहिले 4 वटा छन्। अब तुरुन्त ब्याउने 2टा छन्। अब भैँसी हामीले यो खोरमा 20 वटा भैँसी नै राख्छौँ। अब 1-2 महिनाभित्रमा 20 वटा चाहिँ भैँसी राखेर त्यसको दुध उत्पादनमा जान्छौँ। अहिले हामीसँग भएको 8 वटा र हामीसँग भैँसी चाहिँ अहिले मुर्रा जातका भैँसीहरू छन्, जुन चाहिँ हरियाणा पन्जाबतिरका भैँसीहरू हुन्। उतैबाट सर हरियाणा पन्जाबका भैँसीहरू हुन्। यिनीहरूमा राम्रो कुरा के छ भने यिनीहरूको ल्याक्टेसन पिरियड चाहिँ अलिकति बढी हुन्छ र सुरुमा दुधको प्रोडक्सन पनि राम्रो हुन्छ। दैनिक 50 लिटर जति दुध सङ्कलन हुन्छ। प्लास्टिकमा पोको बनाएर घर घरमा पुर्याउँछन्। यो दुध चाहिँ अहिले हामीले घर घरमा पठाउँछौँ, यहीँ लोकल मार्केटमा, यही थलीमा, जोरपाटी, अरब ब्याङ्क अनि यता ठमेलतिर पनि जान्छ, हाम्रो ठमेलतिर पनि जान्छ। अनि नयाँ ठाउँबाट कसैले धेरै ठाउँबाट हामीलाई भैँसीको दुध चाहिँ अर्डर छ, तर हामीले अब 2 लिटर 4 लिटर भनौँ न, यहाँबाट एकछिनलाई स्वयम्भू अर्डर आयो 2 लिटर पुर्याउन सकिँदैन, कस्ट हाई हुन्छ, तेलको भाडा बढाएको छ, स्टाफ कस्ट भयो, टाइम बर्बाद हुन्छ। त्यसमा चाहिँ कुनै ठाउँबाट 10 लिटर एउटा टोलबाट 10 लिटरको अर्डर आउँछ भने चाहिँ हामी त्यहाँसम्म चाहिँ डेलिभरी गरिदिन्छौँ, जति टाढा भ्यालीभित्र लगिदिन्छौँ त्यहाँ पनि। उनले भैँसी बाख्राका लागि घाँसको पनि राम्रो व्यवस्था गरेको देखिन्छ। हामीले सुपर नेपियर लाछौँ अलि धेरै मात्रामा, अनि किम्बोहरू लगाएको छौँ। अनि सिजनेबल घाँस चाहिँ राई घाँस, जै घाँस अनि मलायाहरू त्यो चाहिँ लाउँछौँ जाडो महिनामा। जमिनमा ती बाहेक मौसम अनुसारको खेतीपाती, तरकारी खेती गरेर पनि राम्रै आम्दानी गरेका छन्। अहिलेको सिजनमा हुने जस्तै फर्सी भयो, लोकल फर्सी, डल्ले फर्सी, त्यसपछि काँक्रा, त्यसपछि खोर्सानी, अकबरे, पिँडालु, अनि गोलभेडा, अनि चम्सुरको सागहरू, भेन्टा, अनि चिप्ले भेन्डी, अनि सिमी बोडी त्यो लगाएको छौँ सर अहिले। उत्पादित वस्तुहरू धेरै त फार्म स्टेमा आउने ग्राहकका लागि नै उपयोगी भएका छन्। यो हाम्रो फार्म स्टेमा चाहिँ मेन चाहिँ हाम्रो टिपिकल खुवाउने, जुन चाहिँ हामीले गाउँघरमा खान्थ्यौँ त्यही चिज यहीँ खाने, जस्तै कोदोको ढिँडो, फापरको ढिँडो, मकैको ढिँडो अथवा यी चिजहरूलाई मिक्स गराएर बनाएको ढिँडो, गुन्द्रुकको अचार, हैन। अर्को स्पेसल हाम्रै प्रोडक्ट कालिजको मासु, बोकाको मासु, हाम्रै खसीको मासु, अर्ग्यानिक तरकारी र हाम्रै धानको चामल, भात खानलाई हाम्रै धानको चामल, प्लस अर्को चाहिँ हामीले नेपालकै नम्बर 1 चामल, यो काला नमक भन्छ, त्यो पनि खुवाउँछौँ। उनले आफ्नो फार्म स्टेलाई गोठालो नाम दिएका छन्। यो फार्म हाउस चाहिँ यो चाहिँ अलिकति टिपिकल स्टाइलमा बनाएको छौँ, टिपिकल डिजाइनमा बनाउँछौँ।
होइन। अब आफ्नै गाउँ रामेछापकै खर लिएर आएर छाएको छौँ होइन। विदेशबाट सामान आउने कन्टेनरमा रुम एट्याच रुमहरू बनाएको छौँ। प्लस काठलाई पनि युज गरेर काठको नि बनाएको छौँ, बाँसलाई युज गरेर बाँसको बनाएको छौँ। माटोको चुलोमा फायरवुडको खाना खुवाउँछौँ। फास्टफुड चाहिँ हामीले अहिले ग्यास चलाउँछौँ, पछि चाहिँ हाम्रो आफ्नै गोबर छ, बायोग्यासै निकाल्छौँ हामी। यहाँ आएर बसेर टेस्ट लिएर खानलाई त्यो पनि छ। फार्म स्टेको सुविधा पनि छ। हामीले यो कन्टेनरहरूमा एट्याच रुम बनाएको छौँ होइन। पिरामिड रुमहरू पनि बनाएको छौँ। यसमा लगभग डिलक्स फेसिलिटी नै पाउनुहुन्छ मान्छेहरूले। यसमा हामीले यो बेडिङमा भनौँ न अनि रुममा केहीमा कम्प्रोमाइज गरेको छैन। यहाँ आउने गेस्टहरूलाई सकेसम्म धेरै राम्रो होस्, धेरै फेसिलिटेट होस् होइन, आनन्दको वातावरण होस् र राति सुत्ने बेलामा पनि एकदम रिल्याक्ससँग सुत्न पाउन् भन्ने हिसाबले नै त्यो डिजाइन गरेर बनाएको छौँ। बालबालिकाहरूलाई सैद्धान्तिक तथा व्यावहारिक ज्ञान लिने स्थानको रूपमा पनि फार्मलाई चिनाउने उनको योजना छ। यहाँको उत्पादन जेसुकै जति पनि छ सबैभन्दा पहिला त्यसको कन्जम्सन चाहिँ यो फार्म हाउसमा गरौँ भन्ने हो। यहाँ आउने कस्टमरहरूलाई यहीँको आफ्नै उत्पादनको टेस्टहरू दिउँ भन्ने हो। प्लस अर्को यो हाम्रो फार्म हाउसको उद्देश्य भनेको यहाँ आउने मान्छेहरूलाई यहाँ खानी बस्ने मात्र भन्दा पनि एउटा नेचुरल इन्भाइरोमेन्ट जहाँ कि लाइभ स्टकहरूसँग, वन्यजन्तुहरू, पशु पन्छीहरूसँग खेल्ने, रमाउने, हेर्ने त्यो गर्न खोजेको हो। र अर्को मेन मुख्य उद्देश्य भनेको चाहिँ ओभरअल फार्मलाई चाहिँ एउटा एग्रिकल्चर टुरिज्म स्पट बनाउन खोजेको। जस्तै भ्यालीका बालबच्चाहरूलाई मैले अघि नै भनिसकेँ, धेरै जसोले बालबच्चा नभनौँ, ब्याङ्कको एक दुईजना साथीभाइ पनि आउनुभएको थियो अस्ति न, ठुलै मान्छेले पनि मैले बाख्रा देखेको छैन भन्नुभयो क्या। ठुलो मान्छेलाई भन्दा पनि उहाँहरूको बच्चाहरूलाई जस्तै चाइल्डहरू हुन्छ नि 3 वर्षदेखि अब 18-20 वर्षसम्मको लागि चाहिँ यहाँ चाहिँ एजुकेसन टुर गराउने र गाई भैँसी कस्तो हुन्छ, कालिज कस्तो हुन्छ, बाख्रा कस्तो हुन्छ, हामीले खाने तरकारी कहाँबाट आउँछ, धान कहाँबाट आउँछ, दुध कहाँबाट आउँछ, सागसब्जी कहाँबाट आउँछ, त्यो सबै चिजहरू देखाउने इको टुरिज्ममा लिएर जाने एउटा अथवा एग्रो टुरिज्म, त्यो सोच हो हाम्रो चाहिँ। यहाँ उनले प्रत्यक्ष र अप्रत्यक्ष धेरैलाई रोजगार दिएका छन्। स्टाफ अहिलेसम्म हामीसँग 8 जना छन्। अब हामी अरू 4 जना थप्छौँ, टोटल 12 जना। टोटल हामीसँग अब 3 महिनाभित्रमा 15 जना कर्मचारीहरू यहाँ आउँछन्। यसको छुट्टै यसको राख्न बाँकी छ। बस्ने खाने सबै यहाँ। स्यालेरी गभर्मेन्ट स्कुलभन्दा माथि छ, 15,000 छ। कोहीको अलिकति तल होला, गभर्मेन्ट स्कुलमा होला। बस्ने खाने यहाँ स्यालेरी 15,000 अथवा कसैलाई 13,500 भनेपछि उसको त इन्कम जोग्यो नि। बाहिरबाट आउने मान्छेले एउटा कोठामा लियो 5,000 भाडा पर्छ, बच्चा पढाउनु पर्यो, रासन पानी खानु पर्यो, कम्तीमा 30,000 घटी गाह्रो छ। यतिखेर महिनाको 5 लाख आम्दानी गरिरहेको दाबी गर्ने विनोदका फार्म सञ्चालनबाट मुनाफा गर्न सकिने आधारहरू यस्ता छन्। आजको डेटमा 5 लाख जतिको आम्दानी छ मसँग यो कालिजको चल्ला बेच्न थालेपछि। मन्थली 5 लाखको रेभेन्यू छ भनौँ न, नेट होइन, रेभेन्यू 5 लाख कालिजको मात्रै? सबैको। त्यसमा मेरो मेन कन्ट्रिब्युसन चाहिँ कालिज र भैँसीको दुधको छ। कालिज र भैँसीको दुध बाख्रामा कम छ, किनभने त्यसको अहिले बेच्ने बेला होइन। मसँग बच्चा छन् 60-70 वटा, तब त्यसलाई मैले अझै 6 महिना पाल्नुपर्छ भनेको। दसैँ अगाडि बेच्यो भने त्यहाँबाट मलाई एकैचोटि पैसा आउँछ, एकमुष्ट आउँछ होइन। यो सबै चिजबाट तरकारी इधर गर्दा अहिले चाहिँ 5 लाख रुपियाँ चाहिँ मेरो इन्कम छ भनौँ, रेभेन्यू छ। यो फुल फेजमा मेरो मन्थली 10 लाख रुपियाँ रेभेन्यू जेनेरेट गर्ने प्लान छ र 10 लाखमा मेरो 50% त यहाँबाट बच्छ नै। उनको विचारमा सानो होइन ठुलो स्केलमा व्यवसाय गर्न सक्नुपर्छ। अर्ग्यानिक उत्पादनलाई ध्यान दिनुपर्छ। व्यवसाय गर्दा बजार नजिक हुनु अत्यन्तै जरुरी हुन्छ। सकेसम्म उत्पादित वस्तुहरू घर घरमा पुर्याउने वातावरण बनाउनुपर्छ। अहिले कृषिमा धेरै युवाहरू आकर्षित छन्, तर सरकारी नीति राम्रो नभएको कारण युवाहरू निराश हुनु परेको हो। उनी दाबीका साथ भन्छन्, कृषिमा अथाह सम्भावना छ। भनौँ न विदेशमा के होला कसो होला एकचोटि घुमेर भयो नि आउँ भनेर गइरहेछन् क्या। जो विदेश गएर फर्केर आएछ नि
धेरै जस्तो अब यहीँ गर्नुपर्ने रहेछ भन्छन् क्या, गएको छैन। विदेश जानेले विदेश जानै पर्दैन, गाउँमा बस्न सक्छौ गाउँमै गर, सक्दैन मार्केट छेउ आएर गर, केही समय सिक। मार्केट छेउ आएर त गरे हुन्छ नि त, लिजमा जग्गा सग्गा लिएर थोरै लगानीमा। ब्रोइलर कुखुरा पाले नि हुन्छ, तर रोग आउँछ कहिलेकाहीँ, एकचोटि रोग आयो सबै मऱ्यो, नआत्तिनु। इन्सुरेन्स छ नि कभर गर्ने, इन्सुरेन्स चाहिँ गर्नु, फेरि गर्नु। त्यस्तो पहिला ब्रोइलरै कुखुरा पालेर एकचोटि सुरुमै डुबेर पछि फेरि गरेर डबल तेबर कमाएका मान्छे छन्। विदेशै जानु पर्दैन, कृषि पेसा गरेर आफ्नै घर आँगनमा देशमा रमाउन कमाउन चाहनुहुन्छ भने त्यसबारे थप जानकारी लिन सक्नुहुन्छ। विनोदसँग सम्पर्क गरिहाल्नुहोस्। यो फार्मबारे कसैले इन्ट्रेस्ट गर्न चाहनुहुन्छ, त्यस्तो केही छ कृषि सम्बन्धी केही मैले जाने बजेका कुराहरू केही कसैलाई अब इन्ट्रेस्ट छ यो व्यवसाय सम्बन्धीमा, कोही नयाँ किसान हुनुहुन्छ अथवा पुरानै पनि हुनुहुन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मैले सकेसम्म कल उठाउँछु र कहिलेकाहीँ एकदम व्यस्त भयो भने कल ब्याक चाहिँ मिस कल चाहिँ कहिले पनि छुटाएको छैन, कल ब्याक चाहिँ गर्छु। मेरो सम्पर्क नम्बर चाहिँ 9851134231 हो। नेपालीमा नि भनिदिन्छु 9851134231। विनोद प्रसाद घिमिरे मेरो नाम। जुनसुकै बेला जति पनि बेला सम्पर्क गर्न सक्नुहुन्छ।